आज एमाले त्यो ठाउँमा छैन, कोमल ओली सदनमा राष्ट्रिय सभामा गएर उफ्री राखेकी छिन्। यो भनाइलाई मिल्छ भने फिर्ता लिनुहोस्, किनभने हामी किन राष्ट्रिय सभामा लगेकै हो एमाले, पख्नुस् न, हारेकाहरूलाई पनि पुर्याएकै हो। तपाईँकै सुन्छु नि त, म बताइदिनु न, म गइहाल्छु। आदर्श एमाले पनि त अडिएन नि, यही पार्टीको केन्द्रीय सदस्य होइन हिजो दुर्गा परसाई, जो भेटे उसैलाई टपक्क ल्याएर पार्टी केन्द्रमा ल्याउने कुरा जुन भयो त्यो गम्भीर त्रुटि भयो। तपाईँहरूसँग के त्यस्तो तागत छ प्रचण्डजीको सरकार डाल्ने? होइन, अब खाडीमा भेटौँला भनेर चाहिँ आफ्नो भेषमा पछाडि लेख्नु पर्ने जुन दुर्दान्त अवस्था छ, के गरेको होला यो एमाले भन्ने छ क्या? होइन, यो पार्टीको आन्तरिक विषय हो, उहाँलाई लखेटिया कसैले पनि छैन। समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेकपा एमालेका नेता तथा अनुशासन केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल हुनुहुन्छ, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। प्रदेश एकको नामाङ्कनको विषयलाई लिएर जुन खालको आन्दोलन उठिरहेको छ, प्रमुख प्रतिपक्षी दलको हिसाबले र एउटा देशको ठुलो पार्टीको नाताले तपाईँहरूले त्यो विषयलाई कसरी हेरिराख्नु भएको छ र नेकपा एमाले त्यो विषयमा किन मौन छ? अब यो विषयमा मौन भन्ने भन्दा पनि सबै छवटा प्रदेशको नामाङ्कन भइसकेपछि पनि लामै समयसम्म प्रदेश नम्बर एकको नामाङ्कन हुन सकेका थिएन र मुख्यमन्त्री पनि तिनवटा फेरिसक्नु भएको थियो। पछिल्लो चरणमा चार पाँचजना बाहेक सबैले समर्थन गरेर यो पास भयो। अब यसलाई म ठिक बेठिक बाटोतर्फ जब चाहिँ प्रदेशका अधिकारवाला दुई तिहाईले पास गर्नुपर्ने विषय, त्योभन्दा धेरैले पास गरेको हुनाले अब चित्त बुझे पनि नबुझे पनि त्यसलाई सहज ढङ्गले लिनुपर्ने थियो भन्ने लाग्छ। किनभने हामी विधिको शासन मान्ने र वर्तमान संविधानले व्यवस्था गरेको कुरामा हामी सबै नेपालीहरू हामी जुनसुकै विचारका भए पनि हामीले स्वीकार्नुपर्ने हुन्छ। सबै कुरा सोचे जस्तै चाहिँ हुँदैन, कहीँ पनि कसैले सोचे जस्तो नै हुँदैन। अब कतिपय साथीहरू अहिले विमतिमा देखिनु भएको छ, कतिपय चाहिँ आन्दोलनमा नि हुनुहुन्छ, उहाँहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भने आफ्ना विचार राख्नुभयो, हाम्रो विमति छ है भन्ने कुरो चाहिँ जनतामा म्यासेज तपाईँहरूको गएको छ र योभन्दा धेरै ढङ्गले प्रयत्न गर्न भन्दा पनि हामीले जनतामा हाम्रा कुरा राख्यौँ, हाम्रो भावना प्रस्तुत गऱ्यौँ र राष्ट्र स्वदेश र प्रवासमा रहेका जनताको बिचमा आफ्नो विशेष जानकारी राख्यौँ। तर चाहिँ निर्णय भइसकेका कुरोलाई भन्ने ढङ्गले सोच्नु हुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तर आन्दोलन जारी छ, त्यो आन्दोलन सम्बोधन भएन भने त्यसले एउटा पृथकतावादी आकार ग्रहण गर्न सक्ने जोखिमतिर पनि मान्छेहरूले सङ्केत गरेका छन्। त्यसले समग्र अरू छवटा प्रदेशलाई हान्न सक्ने कुरा पनि मान्छेहरूले अड्कलबाजी गरिराखेका छन्। यसलाई कसरी लिनुहुन्छ? अब त्यस्तो बाटोमा कोही पनि नजान र सात दशकदेखिको नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त भएको वर्तमान संविधानको संरक्षण गर्नु हामी सबै नेपालीको दायित्व हो र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमताको निम्ति पनि हामी मिलिजुली बस्नुपर्ने हुन्छ। सबै कुरा सबैले सोचे जस्तै हुन्छ भन्ने कुरो होइन, तर विधिले निर्णय गरिसकेपछि अब त्यसलाई अन्यथा ढङ्गले सोचेर विग्रहको बाटोमा हामी कोही पनि जानु हुँदैन। तर पहिचानका कुरा, अधिकारका कुरा, संहिताका कुरा, अझ माओवादीका त आत्मनिर्णयका अधिकारका कुरा, यस्ता कुरा ल्याएर हिजो जनतालाई उत्तेजित त गरिएको हो नि, आज सम्बोधन गर्नु पर्दैन? अब त्यो विषय त चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालजीले सोच्ने विषय हो, उहाँ देशको अब कार्यकारी प्रमुख हुनुहुन्छ, यस्ता आएका समस्यालाई समाधान गर्नको निम्ति चाहिँ मूल निर्णायक कार्यकारी भूमिका निभाउनु पर्ने ठाउँमा उहाँ हुनुहुन्छ, उहाँले कसरी सोच्नु भएको छ, उहाँसँग अलिक बढी केन्द्रित भयो अहिले तपाईँले सोध्नुभएको प्रश्न। तर मैले देखेको के छ भने अब हाम्रो देश भनेको चाहिँ कोरिया जस्तो एउटा भाषा एउटा जात भएको देश पनि होइन र चिन जस्तो 94% हान समुदाय र अरू बाँकी 55 समुदायको चाहिँ 6% मात्रै भएको देश पनि होइन र चाहिँ हाम्रो देश भनेको चाहिँ सबै हामी
नेपालीहरू अनेक जात अनेक भाषा अनेक धर्म अनेक संस्कृति अनेक भौगोलिक विविधता भएको ठाउँमा हरेकले मिलेर बस्ने र एक अर्कालाई स्वीकार गर्ने एक अर्काप्रति सम्मान गर्नु बाहेक विकल्प छैन। किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो देशसँगै देश भनेको अल्पसंख्यकहरूको समुदायबाट बनेको देश हो। त्यसले गर्दाखेरि चाहिँ मैले भने कुरो चाहिँ मलाई अर्को लाग्यो होला, तपाईँलाई अर्को लाग्यो होला, अर्को साथीलाई अर्को लाग्यो होला। त्यसले गर्दा यस्तो विषयमा चाहिँ अलि संयमित र धैर्यतापूर्वक राख्ने, लोकतन्त्रमा आफ्ना विचार राख्न पाइन्छ, जुन विचार राखिसक्नुभयो र चाहिँ अब सबैलाई जानकारी पनि भइसकेका छ र त्यसो भएको हुनाले यसलाई अन्यथा ढङ्गले हामीले जे सोच्यौँ त्यही ठिक हो भनेर जाँदाखेरि भनेको चाहिँ राष्ट्रिय एकतामा र चाहिँ सबै जनता जनता बिचको एकतामा चाहिँ समस्या आउन सक्छ। त्यो बाटोमा हामी नेपालीहरू कोही पनि लाग्नु हुँदैन भन्ने कुरामा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। कोशी प्रदेशमा एमालेको सरकार छ, त्यो पहिचानको अधिकार नदिने, पहिचानको नाम नदिने चाहिँ नेकपा एमाले हो, नेकपा एमालेको सरकार हो भन्ने खालको अहिले त्यहाँनिर आन्दोलनकारीहरूको मनोविज्ञान बनेको देखिन्छ। त्यसको दोषी को हो भन्नुहोस् त? पहिचान नदिने सवाल दोषीको हो, त्यो संविधान दोषी हो, खसेको मत अहिलेको सरकार दोषी हो कि नेकपा एमालेको प्रदेशको सरकार दोषी हो? यसको दोषीको अब यसबारेमा सरकारले निर्णय गर्ने होइन, क्याबिनेटले निर्णय गरेको होइन, त्यो सार्वस्वता सम्पन्न जनता जनताका अभिमतबाट चाहिँ निर्वाचित भएका चाहिँ सांसदहरूको चारजना बाहेक सबैले चाहिँ यो पक्षमा भोट हाल्नु भएको छ भनेपछि मोर देन 80% दुई तिहाई चाहिनेमा हुनुभएको छ भने त्यो यो पक्ष उपक्षले यसले उसले भन्ने भन्दा पनि चाहिँ त्यो प्रदेशका अत्यधिक बहुमत जनताले चाहिँ छानेका प्रतिनिधिहरूको निर्णय भएको हुनाले त्यो प्रदेशका जनताको निर्णय भनेर त्यसलाई भन्नुपर्छ। तर त्यो निर्णयका विरुद्ध आन्दोलन सुरु भयो, अब कसरी सम्बोधन गर्नुपर्छ तपाईँको विचार? त्यसलाई कसरी सम्बोधन गर्नु? मैले अघि नै भनिसकेँ, त्यही चुप लागेर आन्दोलन आउनुभयो, तपाईँहरूको कुरा सुन्यौँ, अब घर जानुहोस् भन्ने सम्बोधन होला आन्दोलनको? होइन, अब विषय के हुन्छ भने आन्दोलनमा धेरै कुराहरू संसारमा चाहिँ 216 देशहरू छन् र चाहिँ 193 त संयुक्त राष्ट्रसङ्घकै सदस्य छन् र त्यसमा अनेक प्रकारका राजनीतिक व्यवस्था छन् होइन। अब तर त्यहाँ सर्वसम्मत भन्ने कहीँ हुँदैन, सर्वसम्मत कुनै पनि विषयमा हुँदैन। आन्दोलन यो आजको विषय मात्रै होइन कि 2700 वर्ष पहिले गौतम बुद्धले होइन एउटा सन्दर्भमा बडो गम्भीर ढङ्गले भन्नुभएको छ, सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ। बहुजन हितायको बाटोमा जानु भनेको चाहिँ समाधान र निष्कर्षमा जानु हो। सर्वजन हिताय भए हुन्छ, नभए केही पनि गर्नुहुन्न भन्ने हो भने त्यो हामी निष्कर्षमा पुग्दैनौँ भन्ने विचार चाहिँ भनेको 2700 वर्ष पहिले आदरणीय गौतम बुद्धले अगाडि सार्नुभएको विचार हो। र हाम्रो मात्रै होइन, संसारका चाहिँ आधा पपुलेसनले आदर गर्ने गौतम बुद्धको यो भनाइलाई हामी सबैले स्वीकार्न पर्छ र विधिसम्मत भएका निर्णयहरूलाई चाहिँ अस्वीकार गर्न पाइन्छ, विमति राख्न पाइन्छ, तर विमति राखेको राखै गर्ने होइन कि त्यसको चाहिँ जनतामा आफ्ना विचार राख्ने कुरा जुन हो त्यो लोकतान्त्रिक हक हो, उहाँले राख्नुभयो, त्यसको निम्ति मेरो कुनै आलोचना छैन, कुनै केही भनाइ छैन। तर यो एउटा नयाँ समस्याहरू चाहिँ सिर्जना गर्नु हुँदैन, समाधान उन्मुख हामी सबै हुनुपर्छ र यसको तात्पर्य हाम्रो देशमा जुनसुकै विचार सिद्धान्त मूल्य मान्यता भएका समुदायहरूप्रति आदर गर्नुपर्छ भन्ने कुरामा म सायद अरू कोही भन्दा पनि बढी म संवेदनशील मान्छे हो। सबै जात सबै भाषा सबै धर्म सबै संस्कृतिको संरक्षण र विकास हुनुपर्छ भन्ने कुराहरू हो। त्यसको निम्ति चाहिँ अब समस्यै मात्रै राखेर हामी कहीँ पुग्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ वार्ता र संवादबाट यसबारेमा एउटा निष्कर्षमा पुग्नको निम्ति प्रयत्न गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। ठिक छ, यो विषयमा तपाईँको यो सुझाव आयो। पछिल्लो समय मन्त्री परिषद विस्तार भयो 7 पटक, तर पूर्ण हुन सकेन, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? अब यो यो पूर्ण नहुनुको कारण के हो? यो एउटा त के छ, बाहिरका 11 दलहरू एक ठाउँ आउँदाखेरि पनि मन्त्री परिषदले पूर्णता पाएन, एमालेलाई यो कस्तो लागिरहेछ बताउनुहोस् त? होइन, यसबारेमा राष्ट्रले निकास नपाउनु र समस्या सिर्जना हुनु हुने कुराबाट एमाले खुसी हुने विषय नै भएन। तर यो निर्वाचनकै बेलामा पनि निर्वाचनमा
प्रत्येक पार्टीको आफ्नो दर्शन छ, सिद्धान्त छ, मूल्य छ, मान्यता छ, कार्यक्रम छ, घोषणापत्र छ, त्यो अलग अलग चुनाव लडेर चुनाव सकिएपछि बहुमत कसैको आएन भने संयुक्त भएर अगाडि बढ्नु चाहिँ सुल्टो बाटो हुन्थ्यो। तर निर्वाचनभन्दा पहिले नै पाँच छवटा दल संयुक्त भएर चुनाव लड्नुभयो, सबैको जोड्दा पनि बहुमत पुगेन भन्दाखेरि चाहिँ संयुक्त भएर चुनाव लड्ने कुरा बेठिक थियो भन्ने कुरो नेपाली सार्वजनिक जनताले त्यसलाई चाहिँ बेठिक साबित गरिदिए पहिलो नम्बरमा। अब त्यसपछि चाहिँ हाम्रो पार्टी नेकपा एमाले त मक्सिर चारको निर्वाचनको नतिजापछि 44 जिल्लामा एमालेको सबभन्दा बढी मत पार्टी मत आएको भए तापनि संसदमा टाउको गर्ने हुनाले होइन त्यहाँको चाहिँ हाम्रो पार्टी दोस्रो ठुलो पार्टी रह्यो र हामीले अब 5 वर्ष हामी प्रतिपक्षमा बसेरै अगाडि बढ्छौँ भन्ने ढुक्क त्यो योजना बनाएर हामी अगाडि बढिरहेका थियौँ र त्यो मिसन ग्रासरुट लगायतका कुराको बारेमा प्रारम्भिक कुराहरू अगाडि बढिरहेको थियो र त्यस्तो स्थितिमा अब चाहिँ एक हप्ताको सम्मानित राष्ट्रपतिले दिनुभएको समयको अन्तिम समयको 12:30-1 बजेतिर आएर प्रचण्डजीले ल यसो यसो गर्नु पऱ्यो र चाहिँ भन्नुभयो र उहाँ धेरै असन्तुष्ट हुनुहुन्थ्यो एमालेसँग र उहाँका अभिव्यक्तिहरू पनि तिखै थिए पहिले पहिले। त्यसपछि चाहिँ उहाँ शरणकै रूपमा आएपछि चाहिँ हाम्रो परम्परा अनुसार नेपाली कल्चर अनुसार भनेको शरणको मरण गर्नु हुँदैन भनेर उहाँलाई प्रधानमन्त्री बनाउने कुरामा हाम्रो पार्टी समेत अरू पार्टीले समर्थन गर्नुभयो र उहाँ सरकारको प्रधानमन्त्री बन्नुभयो। जग जाहेर छ, उहाँले पनि स्वीकार बन्नुभयो, एमालेलाई धन्यवाद पनि दिनुभएको छ, उहाँले बन्नुभयो प्रधानमन्त्री। तर त्यो बनिसकेपछि उहाँलाई उहाँको चाहिँ 24 घन्टामा 24 वटा विचार फुर्दो रहेछ। अब त्यसपछि उहाँलाई फेरि के भयो, कस कसो भयो, कसको प्रेसर आयो, किन त्यसो गर्नुभयो, त्यो चाहिँ उहाँको विषय हो, म भन्न सक्दिनँ। तर उहाँले फेरि अर्को बाटो लिन चाहनुभयो, ठिकै छ, अर्को बाटो लिएर जानुभयो भने पनि हामी प्रतिपक्षमा बस्छौँ भने हामीले डिक्लेयर गरिसक्यौँ प्रदेशमा बस्यौँ। तर उहाँहरूको 10 वटा राजनीतिक दलको बिचमा पनि सहमति हुन सकेको छैन र 1 महिनासम्म 16 मन्त्रालय र प्रधानमन्त्री समेतको जिम्मेवारी एक्लै उहाँले चाहिँ बोक्नु भएको छ र अहिले पनि भागभन्डा नमिलेर अब फेरि पनि चाहिँ भइसकेका छैन, सम्भवतः आज टुङ्गाउँछौँ भनेर उहाँले व्यक्त गर्नुभएको छ। मेरो शुभकामना के छ भने राष्ट्रिय जिम्मेवारीको यो सवालमा, राष्ट्रलाई गति दिनुपर्ने सवालमा, आर्थिक हिसाबले हामी चाहिँ राजस्व उठ्छ 6 खर्ब होइन, खर्च हुन्छ 8 खर्ब अथवा 8 खर्ब 2 खर्ब 6 अर्ब चाहिँ त्यो घाटाको अवस्थामा छ। यो अवस्थामा 24 घन्टामा 18 घन्टा खटेर राष्ट्र निर्माणको गतिले अगाडि बढाएर नेपाली जनताको चाहिँ सर्भिस डेलिभरीले अगाडि बढाउनु पर्ने ठाउँमा उहाँहरू चाहिँ महिनौदेखि चाहिँ होइन कसले के पाउने भन्ने विषयमा विवाद गरिराख्नु भएको छ। यो दुःखद कुरा हो र यस्तो गम्भीर खेलबाड राष्ट्रमाथि नगर्नको निम्ति चाहिँ वर्तमान सरकारको नेतृत्व गरिराख्नुभएका आदरणीय प्रचण्डजीलाई म अनुरोध गर्न चाहन्छु। बडालजी, तपाईँले यसो भन्दै गर्दा यो एमालेका केही नेताहरूले अभिव्यक्ति दिएको पनि सुनियो, हामीले चाह्यौँ भने यो 7 दिनभित्र सरकार लडाइदिन्छौँ, ढालिदिन्छौँ, हामीले चाह्यौँ भने यो 1 महिनामा ढालिदिन्छौँ, यस्तो खालको नेकपा एमालेका कतिपय नेताहरूले अभिव्यक्ति दिएको पाइयो। तपाईँहरूसँग के त्यस्तो तागत छ प्रचण्डजीको सरकार डाल्ने? होइन, पहिलो नम्बरमा त अब पार्टीका नेताहरूले कसले के भन्नुभयो त्यो सबै कुरोको बारेमा मलाई जानकारी पनि हुँदैन। म यति भन्छु कि हामी ढुक्क ढङ्गले पार्टी निर्माणको निम्ति गत 2 महिनादेखि हाम्रो पार्टीका चाहिँ अब 300 भन्दा बढी केन्द्रका नेतादेखि लिएर सबै प्रदेश सबै जिल्ला कमिटी मिसन ग्रासरुटमा लागेका छ र सम्पूर्ण रूपले टोल टोलमा बस्ती बस्तीमा हुम्लाको हिल्सादेखि लिएर ओलाङचुङ गोलादेखि लिएर झापाको खेचनादेखि लिएर दोद्रा चाँदनीसम्म गाउँ बस्तीमा नेपाली जनताको भावना के छ, नेपाली जनताको भनाइ के छ, पार्टी सदस्यहरूको आफ्ना भनाइ के छ, त्यसलाई व्यवस्थित गर्न र राष्ट्रिय राजनीतिलाई होइन यो विशृङ्खलित अवस्थाबाट सपेती बनाएर सुव्यवस्थित बनाएर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा जनताको भावना समेट्ने र
पार्टी को नीति सिद्धांत कार्यक्रम कार्यनीति कार्यशैली र अनुशासन र पद्धतिलाई आम सदस्य को बीच में स्थापित करने अभियान में सिंगो हाम्रो पार्टी लागिराख्या छ र हामी प्रतिपक्ष छौं अहिले हामीले भनेका छैनौं जहाँसम्म अब चाहिँ यो सरकार कसरी टिक्छ टिक्दैन भन्ने कुरा चाहिँ त्यो हामीले गर्ने होइन कि उहाँहरु भित्रकै आन्तरिक अन्तर्विरोधको कारणले गर्दा होइन घटनाहरू के भइराखेका छन् तपाईँले देखिराख्नु भएको छ नेपाली जनताले देखिराख्नु भएको छ स्वदेशमा रहेका 2,94,00,000 र प्रवासमा रहनु भएका 22,50,000 नेपाली दाजुभाइ दिदीबहिनीले यी कुरा हेरिराख्नु भएको छ त्यसले गर्दा चाहिँ यो चाहिँ सम्भव हुने ढङ्गले अगाडि बढ्नु पर्ने एउटा विचार सिद्धान्तको आधारमा अगाडि बढ्नु पर्ने ठाउँमा चाहिँ एउटा भक्तपुर फर्किया छ एउटा चाहिँ पाटन फर्किया छ दुईजना दुईतिर तान्ने भइसकेपछि कहीँ नपुग्ने खालको अवस्था हुन्छ त्यो खालको ढङ्गले यो गठबन्धन सरकार 10 दलीय गठबन्धन जुन सरकार छ यो देखिएको छ र म शुभकामना दिन चाहन्छु कि राष्ट्र जनता र वर्तमान संविधानको रक्षा र विकासको निम्ति चाहिँ उहाँहरूको यो अकर्मण्यताबाट मुक्त हुनुहोस् र राष्ट्रलाई अप्ठ्यारोमा पार्ने कमजोर बनाउने र चाहिँ अर्थतन्त्र डाउनडोल बनाउने नेपाली जनतालाई निराश बनाउने नेपाली युवाहरू होइन युवाहरूले चाहिँ होइन अब एसी सकेर बिदा हुने बेलामा चाहिँ अब खाडीमा भेटौँला भनेर चाहिँ आफ्नो भेषमा पछाडि लेख्नु पर्ने जुन दुर्दान्त अवस्था छ त्यस्तो अवस्थालाई चाहिँ तोड्न र चाहिँ नेपाली युवाहरूमा नेपाली जनतामा चाहिँ आत्मविश्वास जगाउने गरी चाहिँ अगाडि बढ्नको निम्ति म सुझाव दिन चाहन्छु यो सरकार चाहिँ ढाल्ने कि नढाल्ने तपाईँहरू हजुर यो सरकार ढाल्नेतिर चाहिँ लाग्छ हामी कसैलाई ढाल्न भन्दा पनि आवश्यक पर्दा जिम्मेवारी पर्दा राष्ट्रको मूल पार्टी भएको नाताले र मसेर 4 को निर्वाचनले पनि 44 जिल्लामा नेकपा एमाले पहिलो नम्बरको पार्टी छ 20 जिल्लामा काङ्ग्रेस छ 5 जिल्लामा माओवादी छ होइन यस्तो स्थितिमा राष्ट्रिय जिम्मेवारी आउँदा एमाले कहिले पछाडि हट्दैन तर अहिले हामीले जिस्क्याउने बाटोमा कहीँ गएका छैनौँ लाग्दैनौँ अहिले यो ठिक छ यो सरकार नढाल्नेतिर तपाईँको कुरा आयो हाम्रो तोखेलो छैन भन्नुभयो यो मिसन ग्रासरुट भनेको के हो अहिले यो अहिले यही बेला यो चलाउनु पर्ने खण्ड के आइलाग्यो तपाईँहरूलाई होइन यो त के छ भने निर्वाचनसम्म निर्वाचनमा हामी व्यस्त थियौँ निर्वाचन सकिएपछि पार्टीलाई व्यवस्थित गर्न 6,743 वडामा र 77 जिल्लामा र 7 प्रदेशमा चाहिँ पार्टीलाई अलि खजमजिएको अलि नमिलेको अलिकति कतिपय ठाउँमा असन्तुष्टि भएका अनेक कुराहरू छन् त्यसलाई व्यवस्थित पार्न र पार्टीलाई पार्टीको नीति सिद्धान्त कार्यक्रम दर्शनलाई आधारभूत तहका कार्यकर्ताको बिचमा पनि स्थापित गर्न र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउनको निम्ति चाहिँ मुख्य ध्येय हो र यसले चाहिँ सबै तहका कमिटी प्रणालीहरू जनसङ्गठनहरू होइन पार्टी कमिटीहरू जनसङ्गठनहरू सबैलाई चाहिँ व्यवस्थित गर्न र त्यो व्यवस्थित भनेको चाहिँ यो देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकता राष्ट्रिय अखण्डता र सार्वभौमता र वर्तमान संविधानको विकास र प्रवर्धनको निम्ति अगाडि बढ्ने मूल दायित्व बोकेको पार्टी नेकपा एमाले भएको हुनाले त्यो दायित्व पुरा गर्नको निम्ति हाम्रो सबै तहको वडा तहदेखि लिएर किन वडामा पनि अधिकार सम्पन्न वडा छ अहिले पहिलेको जस्तो मात्रै छैन पालिका 753 वटै पालिका चाहिँ स्थानीय सरकारको रूपमा काम गर्नुपर्ने छ ती व्यवस्थित हुनु पर्यो त्यसै गरी 77 जिल्ला र 7 प्रदेशलाई होइन जनता राष्ट्रप्रति समर्पित भएर अगाडि बढ्ने शक्ति नेकपा एमाले निर्माण गर्नुपर्ने भएको हुनाले तिनै काममा यो मिसन राष्ट्र अगाडि बढेको छ र मूलत नेकपा एमाले अगाडि सारेको चाहिँ नीति सिद्धान्त कार्यक्रम कार्यनीति र विधान महाधिवेशनले पास गरेका दस्तावेजहरू र 10 औँ राष्ट्रिय महाधिवेशनले पास गरेका विचारलाई आधारभूत तहका जनतासम्म स्थापित गर्न र नमिलेका कुरा अस्पष्ट भएको कुरालाई प्रष्ट पार्न र चाहिँ गतिवान ढङ्गले अगाडि बढ्न र यो देशको जमिन जङ्गल जल जडीबुटी जनताको श्रम क्षमता र खनिज पदार्थलाई राष्ट्रको आयात प्रतिस्थापन गर्न निर्यात बढाउन रोजगारी सिर्जना गर्न गरिबी निवारण गर्न र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्नको निम्ति वाट वी ह्याभ टु डु अब हामीले के गर्नुपर्छ भन्ने बारेमा प्रत्येक एमाले कार्यकर्ता चाहिँ दक्ष र व्यवस्थित हुनुपर्छ भन्ने ढङ्गले यी कुरालाई जोड दिएर हाम्रो मिसन राष्ट्र अभियान अगाडि बढेको छ तपाईँले त्यो भन्नुभयो पार्टीलाई एकताबद्ध सबै कुरालाई सूक्ष्म ढङ्गले अध्ययन र जनताका सुझावहरू सबै कार्यकर्ताका भावनाहरू बुझ्नका निम्ति यो अभियान चलेको छ भनेर तपाईँले भन्दै गर्दा यो पछिल्लो समय नेकपा एमाले गरेको एउटा निर्णय धेरै मान्छेलाई
अनौठो र आश्चर्य जस्तो लागेको छ। यो आफ्नै नेतासँग वार्ता छलफल गर्न वार्ता समिति बनायो एमालेले भीम रावलसँग वार्ता गर्न, यो कस्तो खालको वार्ता समिति हो? भीम रावललाई अझै नङ्ग्याएर भित्तैमा पुर्याउने चितोर्ने नै समिति हो कि यो साँच्चै वार्ता गरेर समाधान निकाल्ने समिति हो? आफ्नै पार्टीको सदस्यसँग वार्ता गर्न किन समिति चाहियो भन्ने जिज्ञासा छ मान्छेको, बताइदिनुहोस् त के गरेको होला यो एमालेले भन्ने छ क्या? होइन, यो पार्टीको आन्तरिक विषय हो, यो कुनै अन्य सार्वजनिक विषय पनि होइन। र चाहिँ पार्टीको एउटा लामो इतिहास गएको, पाँच पटकसम्म मन्त्री हुनुभएको, एकपटक गृहमन्त्री, प्रधानमन्त्री, एकपटक रक्षा मन्त्री र प्रधानमन्त्री समेत भइसक्नु भएको, सुदूरपश्चिमको लामो समय इन्चार्ज भएर पनि काम गरिराख्नु भएको व्यक्तित्व भीम रावल हुनुहुन्छ। तर चाहिँ महाधिवेशनमा उहाँलाई आदरणीय अध्यक्षले उपाध्यक्षको निम्ति नाम प्रस्तावै गर्नुभएको थियो, सिङ्गे हलले उपाध्यक्षमा उहाँको नाउँ आएको भए राम्रो हुन्थ्यो भन्ने कुरो पनि सोचेको थियो। तर उहाँले उपाध्यक्ष होइन अध्यक्ष नै बन्छु भनेर चाहिँ उम्मेदवारी दिनुभयो, चुनाव हार्नुभयो र त्यसपछि उहाँमा असन्तुष्टिहरू देखिएको छ। तर त्यो असन्तुष्टिलाई व्यवस्थित गर्नको निम्ति उहाँले उहाँको आफ्ना भनाइ के हो पार्टीले सुन्नु पऱ्यो, र चाहिँ उहाँको भनाइ के भयो भने त्यो समस्या हल हुने हो त्यो सुन्नु पऱ्यो। किन टिकट पाए ठिक, नपाए बेठिक, तोकेको पद पाए ठिक, नत्र बेठिक भने त कुनै पार्टी सदस्यको चाहिँ दायित्व हुँदैन। हरेक पार्टी सदस्यले शपथ खाँदाखेरि म चाहिँ पद पाएँ भने म पार्टीको हुन्छु, पद पाइनँ भने हुन्न भन्ने कुरो त कहीँ संसारमा कहीँ पनि हुँदैन। त्यसले गर्दा एउटा पार्टी सदस्यले पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यनीति र पार्टीका निर्णयहरूको पक्षमा पक्ष पोषण गर्नु र त्यसको विषय त्यो विचार चाहिँ आम जनताको बिचमा चाहिँ सम्प्रेषित गर्नु हरेक पार्टी सदस्यको दायित्व हुन्छ। त्योभित्र चाहिँ उहाँ पनि पर्नुहुन्छ, नपर्ने कुरो भएन। त यो केही समस्याहरू त्यो समस्या गर्नका लागि अध्यक्षसँग सम्वाद गर्दै काफी थिएन, अब समिति नै अर्को किन? त्यो गरे पनि हुन्थ्यो, तर चाहिँ हिजो सचिवालयले अब कुराकानी गर्नको निम्ति चाहिँ खास गरिकन अब जिम्मेवार व्यक्तित्वहरू समेत रहेर कुराकानी गरेर एउटा निष्कर्षमा पुग्ने गरी अगाडि बढ्नु भएको छ। यो नियमित रूपमा हरेक विवादलाई त्यसरी गर्नुपर्छ भन्ने कुरो त होइन। तपाईँले सुन्नुभएको प्रश्न पार्टीमा विवाद त तलदेखि माथिसम्म छन् विवाद हो, तर जहाँ चाहिँ समिति बनाउँदै हिँड्ने भने त एमालेको अरू काम नहुने भयो त यसबारेमा के गर्यो सचिवालयले? हिजो अब त्यसरी कमिटी बनाएको मेरो जानकारीमा आयो, मैले अनुशासन आयोगको अध्यक्ष होइन, अब आयोगमा त अनुशासन आयोग भनेको हाम्रो पार्टीको अनुशासन आयोग भनेको पार्टीभित्रको सर्वोच्च अदालत जस्तो हो। त्यो चाहिँ अब पुनरावेदन हेर्ने यसले चाहिँ हेर्ने गर्छ, गरेको निर्णयप्रति कुनै पनि पार्टी सदस्यलाई चित्त बुझेन भने पुनरावेदन गर्ने कुराहरूमा अलिक बढी भूमिका हुन्छ। तर हिजो सचिवालयले जुन चाहिँ कुराकानी गरेर अगाडि बढाउनु भएको छ उहाँहरूलाई म शुभकामना दिन्छु, यसले चाहिँ हार्दिकतापूर्वक यो विषय निष्कर्षमा पुर्याओस् र नेकपा एमाले कुनै पनि एकजना पनि पार्टी सदस्यहरू असन्तुष्ट भइरहनु हुँदैन र उहाँहरूले पार्टीको पक्षमा दृढताहरू उभिनुपर्छ भन्ने म अनुशासन आयोगको अध्यक्षको हैसियतले भीम रावलजीलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु। तर भीम रावलजी जसरी पनि म 50 वर्ष योगदान गरेको पार्टी एमालेमै बस्न चाहन्छु, कसैले मलाई लखेटेर हुँदैन भन्दै हुनुहुन्छ उहाँ, तर उहाँलाई चाहिँ निरन्तर लखेट्न खोजे जस्तो अभिव्यक्ति पार्टी पङ्क्तिका शीर्ष नेतृत्व तहबाटै आइराखेको छ, यो कसरी मिल्ने कुरा हुन्छ? त्यस्तो लाग्यो होला उहाँलाई लखेटिया कसैले पनि छैन, उहाँ महाधिवेशनमा उपाध्यक्षमा मान्नु भएन, अध्यक्षमा उठ्नुभयो हार्नुभयो, विष्णु पौडेललाई अछाममा कार्यकर्ताले लखेट्यो, सुन्नुहोस् न, एमाले कार्यकर्ताले हार्नुभयो। र त्यो हारिसकेपछि स्वाभाविक रूपमा निर्वाचनमा गएपछि एकजना जित्ने एकजना हार्ने हुन्छ, यसलाई सहज ढङ्गले लोकतान्त्रिक ढङ्गले पाँचौँ महाधिवेशनदेखि हाम्रो पार्टीले जुन विधि अप्नाएको छ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। अब म यो बारेमा धेरै लामो कुरा छलफल हुन्छ, अलिकति बताइदिनु, म लामो छलफलका म लामो कुरा गर्न भन्दा पनि अब साथीहरूले टिम बनाएरै उहाँसँग कुरा गर्ने निर्णय गरे हुनाले उहाँहरूलाई म शुभकामना दिन्छु र चाहिँ छिटै एउटा निष्कर्षमा पुग्नुहोस् भन्ने म अनुरोध गर्छु। र भीम रावलजीलाई पनि तपाईँको यो पार्टी निर्माणमा लामो योगदान छ, महत्त्व छ, र त्यसले गर्दा तपाईँले असन्तुष्टि भएर हिँड्ने होइन कि पार्टीको अनुशासनभित्र अनुशासनात्मक ढङ्गले ठिक ढङ्गले अगाडि बढ्नको निम्ति म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँले अनुशासन तोड्नु भएको छ तपाईँको दृष्टिमा, तपाईँ अनुशासन आयोगको अध्यक्ष होइन? अब त्यो यो विषय त मैले जे भने हरेक पार्टी म पनि मेरो पार्टीका अध्यक्ष पनि हरेकले पार्टी अनुशासनभित्र रहनुपर्छ, उहाँ रहनु अब हरेक रहनुपर्छ
र पार्टीले गरेको निर्णयमा चित्त बुझेन भन्ने बित्तिकै अब मैले अघि नै तपाईँलाई बोध गराउन सक्दो रहन्छु, म अलिक कमजोर भइन्छु होइन। 2700 वर्ष गौतम बुद्धले के भन्नुभएको भनेपछि चाहिँ कुनै पनि इस्युमा होइन, उहाँले उदाहरण दिनुभएको छ, चोर र साधु दुइटैको हित एकैचोटि हुँदैन, गल्ती गर्ने र गल्ती नगर्ने एकै ठाउँ हुँदैन भनेपछि सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ। 2700 वर्ष पहिले भन्नुभएको भन्दाखेरि पार्टीले चुनावमा गएपछि निर्णय हुन्छ, एउटा जित्छ एउटा हार्छ, कुनै निर्णय हुँदाखेरि चाहिँ टिकट एउटाले पाउँछ अर्कोले पाउँदैन होइन, यस्तो विषयमा रडाएको कसैले बचाउनु हुँदैन र काम गर्दै जानुपर्छ। र हेर्नुहोस् र चाहिँ 2003 सालमा टिकट नभएको रडाएको हो भीमरावल, 2003 सालमा पार्टी सदस्यता प्राप्त गर्नुभएको मनमोहन अधिकारी, प्रथम महाधिवेशनको अध्यक्षले चाहिँ महासचिव बन्नुभएको मनमोहन अधिकारी 72 वर्षको उमेर पुगेपछि बल्ल पहिलोचोटि सांसद बन्नुभयो र यो देशको सबभन्दा पपुलर प्रधानमन्त्रीको रूपमा पार्टी अध्यक्षको रूपमा चाहिँ उहाँले अन्तिम सास फेर्नुभयो। त्यसै गरी चाहिँ तुलसल अमात्या होइन 8 सालदेखि 12 सालसम्म कम्युनिस्ट पार्टी प्रतिबन्ध हुँदाखेरि चाहिँ जिको आन्दोलन आम रूपमा देशैभरि खास रूपमा चाहिँ अब मध्य प्रदेशका चाहिँ 8 जिल्लामा केन्द्रित भएर उहाँले चाहिँ अब एउटा चाहिँ भूमिहीन किसान गरिब किसानको बिचमा रहेर चाहिँ काम गर्नुभयो र यसरी सङ्घर्ष गर्दै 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 आएको कमेड पनि 82 वर्षको उमेरसम्म पनि निरन्तरता धैर्यताका साथ अगाडि बढ्नु। मोडालजी, यो आदर्शको कुरा भयो, आज एमाले त्यो ठाउँमा छैन, कोमल ओली सदनमा राष्ट्रिय सभामा गएर उफ्रिराखेकी छिन्, अब उनको योगदान के हो एमालेमा, अब तपाईँले यी विगतका इतिहास जोडेर आदर्श खडा गर्नुभयो भने तपाईँले मिल्दैन। सुन्नुहोस् न, तर यो यो तपाईँले सिधा सिधा जवाब दिनु, सुन्नुहोस् न, तपाईँको यो भनाइलाई मिल्छ भने फिर्ता लिनुहोस्, किनभने हामी किन पख्नुहोस् न, हारेकाहरूलाई पनि पुर्याएकै हो, तपाईँकै सुन्छु नि त, म बताइदिनु न, म गइहाल्छु, आदर्श खडा गइहाल्छु, के भएर तपाईँले बोलाउनु भयो अनि वर्तमानलाई बिर्सिनु भएन। तपाईँले 48 को निर्वाचनपछि होइन हामीले हाम्रो पार्टी सदस्य नभएका मान्छेलाई लगेका थिएनौँ होइन, भिक्षु अशोक घोषलाई चाहिँ अप्पर हाउसमा हामीले लग्या होइन, उहाँ पार्टी सदस्य हो, नेकपा एमालेको नीति सिद्धान्त कार्यक्रम अनुसार आएको हो। त्यसपछि 15 रत्न तुलाधर पार्टी सदस्यता हुनुहुन्थेन, हामीले 43 सालमा चाहिँ काठमाडौँबाट जिताउने मात्र होइन 48 पनि अगाडि बढायौँ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रको उहाँ कलाकार क्षेत्रबाट भिक्षु अशोक घोष भनेको चाहिँ एउटा धार्मिक सम्प्रदायको चाहिँ प्रतिनिधित्व गर्नुहुन्थ्यो, त्यसै गरी चाहिँ कमल ओली भनेको एउटा कलाकार क्षेत्रको मान्छे हो, उहाँलाई अपराधसँग लगेर कुन अपराध भयो, उहाँलाई अपराध लगेको बारेमा चाहिँ जसलाई आक्रोश भएको छ उहाँहरूले कला र संस्कृति भनेको बुझेको रहन्छ र चाहिँ केवल पार्टी भनेको त सबै मैले भनिहालेँ होइन, सबै समुदाय धार्मिक सांस्कृतिक सामाजिक हर क्षेत्रका मान्छेहरू नेकपा एमालेमा हुन्छन्, पार्टीको बलिदान र लगानीको आदर्श खडा गर्नुभयो नि त तपाईँले, त्यसकारणले मैले यो सोधेँ, एमालेमा राष्ट्रको आपत्ति होइन, तपाईँले जसोकैले लैजाओस् हामीलाई के आपत्ति भयो र, सुन होइन तपाईँलाई अलिकति होइन तर अलिकति चाहिँ साह्रै, तर तपाईँले लगानी लगानी र त्यागको विरासतको आदर्श खडा गर्नु, लगानी र त्यागको मात्रै हो भनेदेखि त होइन, भीमरावलको भन्दा केशव बडालको चाहिँ कति गुणा बढी लगानी होला, तर केशव बडाल अब एकपटक मन्त्री भएको उहाँ 65 हुनुभएको छ भनेपछि उहाँले त्यो अन्यथा ढङ्गले सोच्न मिल्छ, पद नपाएर हो भीमरावलको रडाको टिकट नपाएर हो, त्यो चाहिँ उहाँलाई नै सोध्नुहोस्, त्यो उहाँलाई सोध्नुहोस्, म अनुशासन आयोगको अध्यक्षको हैसियतले अहिले समितिले वार्ता गर्छ होइन, म उहाँलाई र 9 लाख एमालेका पार्टी सदस्यलाई पार्टी सत्ता प्राप्त गरेदेखि पार्टी सदस्यता रहेसम्म भनेको पार्टीको अनुशासनभित्र पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यनीतिक कार्यशैली संस्थागत पद्धतिभित्र हरेक कोही चल्नुपर्छ, कोही चल्न चाहनुहुन्न भने त्यो पार्टी सदस्यताबाट विदा त हुनुभएको छ नि त, माधव नेपाल 39 वर्षमा एउटै कमिटी बसेर काम गरे पनि त एमालेको पार्टी सदस्यता हुनुहुन्न नि त होइन त, भन्दाखेरि प्रश्न के हो भने विद्रोह गर्नु बाहिर जानु पार्टी छोड्नु हरेकलाई आउनको निम्ति अनेक ढोका छन् होइन, अनेक कुरा खुड्कीलाई पार गर्नुपर्छ, त्यसले गर्दा चाहिँ प्रश्न के हो भने 9 लाख पार्टी सदस्यको लागि मैले भनिरहेको छु, क ख गलाई भनिरहेको छैन कि पार्टी अनुशासनमा हरेक कोही बस्नुपर्छ। तर बडालजी ठिक छ, तपाईँहरूले त्यो बताइदिनु भयो भीमरावलको कन्डिसन भने हामी कुराकानीको अन्तिम चरणमा छौँ, तर अहिले यो देशमा कुनै पनि पार्टी आफ्नो आदर्श हिजो अग्रजहरूले गरेको त्याग त्यो आदर्श र बिम्बमा अडिन सकेनन् भन्ने त अहिलेको गुनासो हो नि, एमाले पनि त अडिएन नि, यही पार्टीको केन्द्रीय सदस्य होइन हिजो दुर्गा पर्छ नि,
कुन आदर्श हो दुर्गा प्रसाद एमालेको केन्द्रीय आदर्श सदस्य हुने कुरा के छ भने यस्ता कुरा त भएका छन् नि यसमा यो स्वीकार्नु पर्छ ठीक छ यो बारेमा चाहिँ जनप्रतिनिधि बनाउने कुरा र पार्टीको नेतृत्वमा ल्याउने कुरा चाहिँ एउटै ढङ्गले कहिले कसैलाई हेर्नुहुन्न जनप्रतिनिधि बनाउने कुरा सांसद बनाउने कुरा मेयर बनाउने कुरा भनेको चाहिँ स्वतन्त्र व्यक्तिलाई पनि ल्याएर बनाउन सकिने हुन्छ पार्टीको सदस्य दिँदाखेरि र पार्टीको निश्चित पोर्टफोलियो पुर्याउँदाखेरि भनेको चाहिँ पार्टीप्रतिको निष्ठा छ कि छैन पार्टीको चाहिँ नीति सिद्धान्त कार्यक्रम कार्यनीतिमा अडेको छ कि छैन भन्ने कुरा विचार नपुर्याइकन जिम्मेवारी दिने काम जिम्मेवारी दिने मान्छेले गम्भीर भएर आउँदा दिनमा यस्ता त्रुटि नगर्नको निम्ति म अनुशासन आयोग अध्यक्ष हैसियतले पार्टीको जुनसुकै तहका नेतालाई पनि म निर्देशनात्मक अनुरोध गर्न चाहन्छु हवस् किन भन्दाखेरि चाहिँ जो भेट्यो उसैलाई टपक्क ल्याएर पार्टी केन्द्रमा ल्याउने कुरा जुन भयो त्यो गम्भीर त्रुटि भयो हो ठिक छ तपाईँले यो स्वीकार्नुभयो कुराकानी राम्ररी बिट मार्न पाइयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद छ तपाईँलाई पनि र म अन्त्यमा अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई हामी विवाद र बहस र समस्या सिर्जना गर्ने भन्दा पनि सृजनशील ढङ्गले समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने बाटोमा हरेक कोही एमालेका पङ्क्तिलाई मात्र म भनिरहेको छैन सिँगै नेपाली जनतालाई म त्यो निवेदन पनि गर्न चाहन्छु हस्